सो जस्तो तपाईँले यो अब यो सेलफोनकै माइक्रोस्कोपको लागि कुरा गर्दा तपाईँले त डल्लो त्यो ग्लास ल्याउनुहुन्छ अनि त्यसलाई चाहिँ अरू पार्टहरू त यहीँ बनाउनुहुन्छ मोरलेस होइन. जस्तै गरेर माइक्रोस्कोपकै लेभलमा हामीले माइक्रोस्कोप नै बनाउनु मिल्छ कि मिल्दैन? सर्टन लेभल अफ माइक्रोस्कोपहरू म्यानुफ्याक्चर गर्नु मिल्छ नेपालमा? मिल्छ त्यसलाई, किनकि अब आखिर त्यो बडी छ नि जुन माइक्रोस्कोपको होइन, त्यसलाई त हामी डिजाइन गर्न सकिन्छ 3D प्रिन्टिङ गरेर होइन, कस्तो टाइपको कति के प्यारामिटरमा प्ले गर्ने त्यो चाहिँ अलिकति इन्जिनियरिङको कुरा भयो होइन, बनाउनु चाहिँ सकिन्छ नसकिने होइन. तर अब लेन्सको कुरा चाहिँ, अब लेन्स म्यानुफ्याक्चरिङ चाहिँ अलिक कस्टली, अब त्यो मेटेरियल पनि त्यस्तै खालको चाहिँ नि हुँदा त अब हाई क्वालिटीको लेन्स बनाउनु त सकिन्न होइन. त्यो सेफायर ग्लास नै युज गरेर चाहिँ बनाउनु चाहिँ गाह्रो हुन्छ, अलिक गाह्रै हुन्छ, किनकि त्यो डिफेक्ट फ्री भनौँ न, त्यसमा चाहिँ फ्लजहरू नभएको होइन, अब त्यस्तो खालको लेन्स बनाउनु चाहिँ अलिक गाह्रै छ. त्यो कि ग्लास नपाउने भएकोले हो र ग्लास, अब भनौँ न र मेटेरियल एउटा भयो, अब त्यसलाई चाहिँ अब अहिले मैले भने नि त त्यो लेन्स बनाउँदाखेरि जुन प्रोसेस नै छुट्टै हुन्छ, फरक हुन्छ, किनकि बनेर मात्रै भएन नि त, लेन्समा फ्लजहरू हुनु भएन, एभरेसन्स भन्छौँ हामी फिजिक्समा, अप्टिक्स उसमा होइन, स्पेरिकल एभरेसन्स भन्ने हुन्छ, एउटा क्रोमेटिक एभरेसन्स भन्ने हुन्छ होइन, त्यो एभरेसन अब जिरो नै गराउनु त होइन, तर जो कम भएको चाहियो नि त, हाई क्वालिटीको लेन्स चाहियो होइन, त्यसले त्यो बनाउनु चाहिँ अलिक अप्ठ्यारो छ. सो जुन तपाईँले यो जुन लेन्स बनाइरहनु भएको छ माइक्रोफोन के अरे क्यामराको लागि फोनको लागि भनौँ न, सो त्यसको कस्टिङ जति चाहिँ कति पर्नु मिल्छ, आइम लाइक टु मेक इट अभाइलेबल टु द एन्ड कन्ज्युमर रफली, यस्तो लेन्सको मात्रै कि अब पुरै त्यो होल सिस्टम, लेट्स से मसँग फोन मात्र छ, अब फोनमा मलाई चाहिँ अब त्यो सिस्टम नै चाहियो, सफ्टवेयर चाहियो, एट्याचमेन्ट मात्रै चाहिँ अब अहिलेको मेजर कस्ट भनेको लेन्सबाट आउने हो होइन. हजुर, अब अहिले हामीले किन्दाखेरि अराउन्ड $20 जस्तो पर्छ, त्यो भने चाहिँ अब झन्डै 25-26 रुपियाँ भनौँ न लेन्सको, त्यो तपाईँलाई पर्ने, हामीलाई पर्ने होइन, तर हामीले युनिट कस्ट भनेको है, तपाईँले भोलि चाहिँ 10,000 किन्नु पऱ्यो भने त्यो कस्ट अलिकति घट्न सक्छ होइन. अब कम्पनीसँगै हामीले चाहिँ हामीलाई यति लेन्स चाहियो ल कतिमा बनाइदिन्छ भनेर अलिकति उनीहरूसँग चाहिँ डिल गर्नु त सकिने भयो. अहिले चाहिँ युनिट कस्ट त्यस्तै $20 जति, त्यो पनि अहिलेको डलर रेटमा अब भनौँ न 25-26 रुपियाँ जस्तो पर्न आउँछ. अरू बाँकी एट्याचमेन्ट त्यति महँगो पर्दैन होइन, तर हामीले चाहिँ अलिकति इम्प्रुभ डिजाइन भनेको छ नि जुन, त्यसमा एआईको कम्पोनेन्ट पनि इन्टिग्रेट गर्दाखेरि अब हामीले चाहिँ भनौँ न विदिन फ्यु थाउजन्ड चाहिँ त्यसलाई चाहिँ हामीले बनाउनुपर्छ भन्ने हाम्रो लक्ष्य हो. अनि त्यसको एन्ड कन्ज्युमर भनेको नेपालमा छ कि बाहिर टार्गेटेड छ कि कस्तो? अब यस्तो छ, अब नेपाल अब त्यो अलिकति फरकको कुरा भयो होइन, अब अफकोर्स नेपालमा युज गर्न त सकिने भयो होइन, अनि मैले भने नि त बायोमेडिकल एप्लिकेसन मात्रै होइन कि, त्यो एज अ टिचिङ भनौँ न, हाम्रो साइन्सको स्टुडेन्टहरूलाई भनौँ न, अब गाउँ गाउँमा साइन्स पढ्ने स्टुडेन्टहरूलाई पनि त्यो भनौँ न त्यहाँको ल्याबहरूमा हामीले चाहिँ थोरै कस्टमा युज गर्न सकिने खालको बनाइयो भने एउटा टिचिङको लागि पनि युजफुल हुने भयो बायोमेडिकल एप्लिकेसन. नेपालको मार्केट छँदै छ, अब पछि अब हामीले कस्तो बनाउँछ त्यो अनुसार अब ग्लोबली कम्पिटिसनको कुरा आउँछ होइन, त्यो चाहिँ अलिक फरक कुरा भयो.